हाम्रो फुलको कलर पनि कस्तो दामी देखिरहेछ हो। रातिको कलर हेर्नुहोस् त साथी हो, झकमक्क फुलिरहेको छ फुल, तर अलिकति अँधेरो चाहिँ अँधेरो होइन, तर राति चाहिँ अर्कै कलर देख्दैछ। दिउँसो चाहिँ हल्का अब पिङ्क छ, अहिले चाहिँ कस्तो अर्कै कलर दामी देख्दैछ। हेर्नुहोस् है साथी हो, फुलहरू पनि बाँस बस्यो, अब हामी पनि बस्नुपर्छ है, खानासाना खाएर। हाम्रो डिनर चाहिँ यस्तो पाकेको थियो साथी हो, यस्तो, अनि सबैको थालथालमा हालिसक्यो, कराईमा चाहिँ अलिकति छ हो साथी हो। डिनर हामी चाहिँ नेपालीबाट यसलाई भन्छ एरी, एरी भन्छ साथी हो, एरी। ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ दिँदैछ साथी हो नातिनीले। निम्बु निचारेर हालिहालि, निम्बु निचारेर हालिहालि, आमा छोरीले एकै ठाउँमा ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ दिँदैछ साथी हो। पनि अब ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ दिनु आँटेको साथी हो। यसलाई चाहिँ हाम्रो नेपाली खुवाई नै हो, भोटे खुवाई पनि भन्छ, नेपाली खुवाई पनि। मलाई चाहिँ साह्रै मनपर्छ साथी हो, हाम्रो रातिको मलाई खाँदिनँ, निम्बु खाँदिनँ म। नमस्ते साथी हो, तपाईँलाई धेरै धेरै स्वागत छ है नयाँ भिडियोमा। अनि मैले पनि खाँदैछु साथी हो, यहाँ अब ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ मलाई चाहिँ साह्रै मनपर्छ हो, ड्याङ्की ड्याङ खाने अब यस्तो मसिनो पनि बनाउन सक्छ हो, तर अहिले चाहिँ अलिक ठुल्ठुलो बनाएको, मलाई त ठुल्ठुलो पनि मनपर्छ हो। आँटाको कुरा चाहिँ मलाई साह्रै मनपर्छ साथी हो। यसमा चाहिँ दाल हालेको छैन, दाल दाल चाहिँ हालेको छैन हो साथी हो। यसमा चाहिँ आलु फर्सी, आलु फर्सी अनि प्याज काटेर हालेको, बुहारीले हाल्नु भएको, अनि यो के भन्छ खोर्सानी, ए चाना पनि हाल्नुभएको रहेछ चाना। मैले आँखा देख्दिनँ कि साथी हो, त्यही कारणले चाहिँ देखिनँ, त्यही भएर बिना चेस्मा देख्दिनँ नि म पनि। त्यो कुन चाहिँ पिक्चर थिएँ नि कातल खान र आनु पम्पीको, त्यस्तै हो, म पनि बिना चेस्मा केही देख्दिनँ। फोन पनि बिना चेस्मा कहाँ देख्छ हौ, चेस्मा बेगर चाहिँ फोन त झन् बन्दै देख्दिनँ साथी हो। आँखै नदेखि नदेखि भिडियो बनाएर तपाईँहरूलाई दिँदैछु है, तर पनि अब बानी पनि भएछ तपाईँहरूलाई, यसो भिडियो दिएन भने सन्तोष पनि लाग्दैन। फर्सी दामी रहेछ, कहाँको फर्सी, भोटानको फर्सी अरे साथी हो, त्यही भएर मिठो भयो, रिस पो उठ्छ। हेर्नु न काँटामा चोपेको आउँदै आउँदैन गाँठे, त्यस्तो भयो मलाई त पुरा रिस उठ्छ, मुखमा सकिसक्यो हामी आउँदैन काँटामा गाँठ। त्यो चाइनिजहरूले दुईवटा डन्डीले कसरी खान्छ होला हौ खाँदै, चप्ची र चुप्ची दुईवटा डन्डीले, हाम्रो यहाँ यत्र काँटाले पनि यहाँ आउँदैन घरिघरि साथी हो। सबै त ल्याइसक्यो, नातिले ल्याएको हो कि भर्खर आएको, नाति हजुर मालिक अन्त नभई बोत्नु आँट्यो। तपाईँहरूले पनि जान्नुभयो भने बनाएर खानु साह्रै मिठो हुन्छ, साह्रै टेस्टी। आँटा त मेरो फेभरेट हो नि आँटा, मैदा त फेरि बिचरा बुहारीहरूलाई बनाउनु चाहिँ झमेला हो साथी हो, खानु चाहिँ मिठो, बनाउनु चाहिँ झमेला हो। बिहान
जे कुरा नि सबै फ्यामिली बसेर खानु चाहिँ मिठो मिठो लाग्छ नमिठो भए मिठो मिठो लाग्छ एक्लै दुक्लाइमा अब बसेर खाने बानी छैन साह्रै अलि नि नमिठो लाग्ने अलि अलिकति राम्रो नलाग्ने सबै फ्यामिलीसँग बसेर खान चाहिँ मिठो हुन्छ नि त खोसाखोस हुन्छ हो हाना थाप त्यसले पो धेर खाइसक्यो ओह तिमीले त्यसले खाइसक्यो म कहिले खाने तातो पनि भयो पिरो पनि भयो तातो पनि भयो पिरो पनि भयो गाँठे मेरो त दुधले खाइसक्यो खप्ने होला म पनि खानु पर्ने खप्नु पर्ने भाँडामा सकिन्छ कि के हो भन्ने जस्तो पनि हुन्छ क्या यस्तो बनाउँदा चाहिँ भातको चाहिँ यति लालची लाग्दैन है यो अब झोलहरूलाई पनि मिठो हुन्छ यसमा राजमा आलु राजमा आलु मुसुरी दाल राजमा आलु मुसुरी दाल अनि त्यही हो साग सुकेको मासु हाल्नु त झन् के भन्नु खान्छ हामीले तर त्यस्तो बनाएको आज चाहिँ छैन यसमा दाल हालेको छैन मासु त अहिले छैन हालेको ल्याप्पै ल्याप्पै थाल सन्स चाटो पारेर खाइन्छ नि यस्तो चाहिँ एरी भन्छ यसलाई चाहिँ एरी हामीले फेरि थुक काटेकोवाला पनि बनाएर खान्छ त्यो पनि साह्रै मिठो लाग्छ मलाई तपाईँहरू पनि बनाएर खानुहोस् कस्तो मिठो हुन्छ अब मनपर्नेलाई चाहिँ है एकखेप खायो भने त पल्किन्छ नि साथी हो अनि पल्केको झिल्के घरिघरि मिल्के राजमा हाल्नुपर्छ झन् मासु हो सुकेको मासु अलिअलि बोसो भएको हड्डी भएको हुनुपर्छ नै खाँदै मासु खाँदै हो टिप्दै पकाएर राख्दैछ अब खाए खान्छ नखाए खाँदैन डुल्ने घुम्ने मान्छे लगेको सुषमा पानीले बोजूको पानी ल्याउने बिर्सेछ हौ खानुको लो हतारले मैले जन्माष्टमी पनि हिजो अस्ति हिजो आज तिन दिन भइसक्यो साथी हो जन्माष्टमी पनि अब लागेर पनि जाँदै गरेको होइन हिजो चाहिँ मैले बनाएको थिएँ कि साथी हो तपाईँलाई धेरै जन्माष्टमीको बधाई दिँदै बनाएको थिएँ तर हाल्नुलाई समय नै पाएन हो त्यही कारणले माफ गर्नु होला फेरि फेरिको भिडियोमा चाहिँ अब बनाएर हालिदिन्छु हजुरहरूलाई त्यो चाहिँ मैले भिडियो ओके नै बनाएको छ बनाएको थियो छ पनि अब गइ त सक्यो किन हाल्नु जन्माष्टमीको चाहिँ अलिकति पाइनँ टाइम मैले बनाएर तपाईँहरूलाई भिडियो दिनु सकिनँ त्यही कारणले माफ गर्नु होला अनि फेरि नयाँ भिडियोमा भेटौँ ल भिडियो पनि यतिमा एन्ड गर्दैछु नयाँ भिडियोमा भेटौँ ल छोटो मिठो भिडियो अहिले के ती छ कि के चल्दैछ अरे साथी हो होइन अब त्यसको पनि एउटा प्रोग्राम हुन्छ अरे भनेर मैले सुन्दैछु अनि बाइचान्स प्रोग्राममा गएछ भने हजुरलाई भिडियो दिनेछु फेरि नयाँ भिडियोमा भेटौँ ल आज चाहिँ यतिमा बाई बाई है गुड नाइट